नमस्कार, बालसंसार.com किशोर आवाजको यस श्रृङ्खलामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सबिता मैनाली। आजको यस कार्यक्रममा अतिथिका रूपमा आउनु भएको छ आदित्य कार्की, त्यस्तै अर्का अतिथि हुनुहुन्छ सम्राट थापा। तपाईहरु दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। सम्राट र आदित्य जस्तो हाम्रो चाहिँ तपाईहरुको माघ 25 गतेबाट प्रदर्शन हुन लागेको बाल मनोविज्ञानमा आधारित चलचित्र सारङमा अभिनय गरिसक्नु भएको छ हैन त? हजुर। सम्राट कतिमा पढ्दै हुनुहुन्छ अहिले? 7 कक्षामा। त्यस्तै आदित्य? म 6। कुन स्कुलमा पढ्दै हुनुहुन्छ? दुवैजना कान्छीहरु। बाल मनोविज्ञानमा आधारित चलचित्र सारङ चाहिँ मैले भने हैन, त्यसमा चाहिँ कस्तो खालको विषयवस्तु छ होला सम्राट? अब घरमा आमा बुवाको झगडा हुँदाखेरि घरमा भएको सानो सानो बालबालिकालाई कस्तो असर पर्छ भन्ने बारेमा यसले चाहिँ बुझाएको छ। आदित्यले चाहिँ यसमा अभिनय गर्दाखेरि हैन, जस्तो तपाईको रोल चाहिँ कस्तो छ त्यसमा? एकदमै डिप्रेस्ड अनि आमा बुवाको झगडाबाट एकदमै डिप्रेस्डको रोलमा छु। अनि सम्राट चाहिँ? म चाहिँ अब गरिब बच्चाको। अनि तपाईहरु दुईजना चाहिँ त्यो फिल्ममा साथी हुनुहुन्छ। हजुर। सम्राटलाई नि मैले सुने तपाईले चाहिँ यो अभिनय को कक्षा लिइराख्नु भएको छ कि के छ त? छैन। कक्षा नलिई यस्तो अभिनयमा आउँदा कतिका कठिनाइ भयो त तपाईको अगाडि? खासै कठिनाइ भएन, किनभने यो मुभीको सुटिङ सुरु हुनुभन्दा अगाडि पनि हाम्रो सरले 1-2 महिना जति वर्कसप पनि गर्नुभएको थियो। त्यसमा हामीले धेरै कुरा सिक्यौं। आदित्यले पनि कक्षा त लिनु भएको छैन अभिनय? हजुर, उसँगै हो वर्कसप गरेको मैले पनि। तपाईलाई चाहिँ अब भविष्यमा अगाडि बढ्दाखेरि चाहिँ अभिनयको कक्षा पनि लिनुपर्ने रहेछ जस्तो महसुस लागेको छ कि छैन? लागेको छ, नयाँ कुरा सिक्न पाइन्छ। हजुर। त्यही। अनि सम्राटलाई? हजुर, लागेको छ। सम्राटलाई सोधेँ मैले, जस्तो तपाईले त्यो सारङ चलचित्र खेल्ने क्रममा हैन, अनि जस्तो त्यो भूमिका अभिनय गरिराख्नु भएको थियो नि त्यो आफ्नो क्यारेक्टरको, अनि त्यस्तो गर्ने क्रममा चाहिँ अहिले चाहिँ नेपालकै प्रब्लम चाहिँ मैले देखाइराखेको छु भन्ने खालको महसुस गर्नुभयो कि भएन? भयो महसुस। जस्तो त्यो चलचित्रबाट चाहिँ के देखाउन खोजेको छ होला, के सन्देश आउन खोजेको छ होला? त्यही आमा बाबाको झगडाको असर पनि बुझाउन खोजेको छ, अनि संगीत चाहिँ कति महत्त्वपूर्ण छ भन्ने नै बुझाएको छ। पारिवारिक कलहले बालबालिकामा आउने नकारात्मक प्रभावलाई देखाउन खोजेको छ। अर्को चाहिँ संगीत चाहिँ कतिको चाहिँ शक्तिशाली छ भन्ने कुरा पनि देखाउन खोज्यो नि त। अनि त्यस्तै आदित्यले चाहिँ त्यो सारङ फिल्मको अभिनयका क्रममा तपाईले बोल्नुभएका डायलगहरू कुनै याद छ त तपाईलाई? हजुर, एउटा याद छ। हाम्रो सरले भन्नुभएको साथीमा त जात, धर्म, रङ, स्तर केही हुँदैन रे। साथी भनेको त कृष्ण र सुदामा जस्तो हुनुपर्छ रे। तिमी कृष्ण अनि म सुदामा। त्यो राम्रो ल, एकदमै राम्रो। जस्तै सम्राटले पनि आफ्नो कुनै भन्नुहुन्छ त आफ्नो बनाइ त्यहाँ डायलगहरू? जान त मन थिएन, तर बुवाको साथ पनि छोड्न सक्दिनँ। मलाई मेरो साथीको जहिले याद आइरहनेछ। जब म बाँसुरी बजाउने छु तब मेरो हरेक सुरमा तिमी नै हुनेछौ। एकदम राम्रो। तपाईहरु चाहिँ कृष्ण र सुदामाको चाहिँ जस्तो मित्रताको रूपमा चाहिँ देखिनुहुन्छ हैन त? अनि जस्तो आदित्यलाई हाम्रो यो सारङ फिल्मले चाहिँ यता के रे कृष्ण र कृष्णले बजाउने बाँसुरीसँग पनि सम्बन्ध देखाउँछ भन्ने चाहिँ मैले सुनेको थिएँ, हो त? हजुर। कसरी चाहिँ देखाइएको छ त? जस्तो बाँसुरी, कृष्ण र बाँसुरीलाई चलचित्रमा कसरी प्रयोग गरिएको छ? एउटा त भयो कृष्ण भगवानको भक्ति, अनि एउटा बच्चा कृष्ण भगवानले जसरी नै आफ्नो प्यारेन्ट्सलाई, डिभोर्स हुन लागेको प्यारेन्ट्सलाई कृष्ण भगवानले जस्तै सँगै राख्न चाहन्छ, त्यसरी। एकदमै मन परेको सिन चाहिँ कस्तो थियो होला, त्यो अलिकति भनिदिन सक्नुहुन्छ? सबै सिन खिच्दा राम्रो भएको थियो, तर एउटा मन परेको सिन चाहिँ त्यो बेडरुमको सिन थियो। हजुर। अनि त्यो म चाहिँ उसको घरमा लुकेर आएको थिएँ, अनि उसले चाहिँ मलाई दराजभित्र लुकाउने सिन थियो, त्यो चाहिँ अलिकति मन परेको थियो। अब आदित्यलाई चाहिँ सबैभन्दा चाहिँ रमाइलो लागेको क्षण चाहिँ अलिकति हामीसँग बाँडिदिनु न अनुभव। जब हामी एडी ग्रुपसँग बसिरहेको हुन्छौँ असिस्टेन्ट डिरेक्टरहरूसँग, उहाँहरू एकदमै काइन्ड हुनुहुन्छ। आदित्यलाई चाहिँ खानेकुरामा मलाई कतिको नाक्नु के हुनुहुन्छ, कतिको मिठो न तरकारीहरू पनि जे पनि खाइदिइहाल्ने हुनुहुन्छ कि धेरै छान्ने हुनुहुन्छ? तरकारीमा मलाई त सिमीहरू त बोडीहरूको त मलाई भित्रकोमा चाहिँ मनपर्छ, बाहिरको कस्तो त्यो काँचै खोल खाए जस्तो हुन्छ। सम्राटलाई जे पनि खाइदिनुहुन्छ? अहिले काहीँ खाने क्रममा चाहिँ
घरकै खाना खाए पनि हुन्थ्यो भन्ने खालको त्यो अनुभव भएको भएन? होइन रमाइलो हुन्थ्यो है? हाम्रो किचनको दाइहरूले राम्रो पकाउनुहुन्थ्यो। त्यो सुटिङको क्रममा चाहिँ आफ्नो यता पढाइ चाहिँ आदित्यलाई नै मैले पहिला सोधेँ, पढाइ चाहिँ तपाईँले पुरै छोड्नु भयो कि कसरी गर्नुभयो त, कसरी म्यानेज गर्नुभयो? बिदाको सुरुमा चाहिँ बिदा त्यो 6 र 7 मा जाने बेलाको ब्रेकमा गरेको थियौँ अनि हल्का हल्का छुटेको थियो 1-2 हप्ता जति स्कुल। अब सम्राटलाई मैले सोधेँ जस्तो तपाईँको विद्यालय त 1-2 हप्ता छुट्यो नि त, त्यति बेला चाहिँ कसरी चाहिँ अब स्कुलबाट सरहरूले स्कुलले चाहिँ कस्तो रेस्पोन्स गर्यो? ठिकै छ तिमीले राम्रै गरिरहेछौ भन्यो कि अब भन्नुभयो कि कस्तो खालको प्रतिक्रिया आयो? त्यस्तै भन्नुभयो। अनि त्यही अब बाँकी कामहरू पनि अब साथीहरूले सघाए अनि भएन, गाह्रो भएन? जस्तो आदित्यले चाहिँ त्यो जुन 2 हप्ता तपाईँको पढाइ छुट्यो नि त्यसलाई चाहिँ अलिकति कभर गर्न कतिको गाह्रो भयो? कभर गर्न त्यति गाह्रो त भएन, साथीहरूले नि हेल्प गर्यो अनि टिचरहरूले नि हेल्प गर्नुभयो। अब सम्राटलाई मैले सोधेँ जस्तो तपाईँले एउटा फिल्म, यो चाहिँ तपाईँको पहिलो फिल्म होइन त? हजुर। अनि अब अभिनयलाई अगाडि बढाउँछु अथवा के योजना बनाउनु भएको छ? यस्तो अफरहरू आयो भने फेरि फिल्म खेल्नुहुन्छ? हजुर। अब तपाईँहरूलाई चाहिँ रुचि यो अभिनय चाहिँ म पहिला फिल्म खेल्छु भनेर सोच्नु भएको थियो कि यो तपाईँहरूको अगाडि अकस्मात त्यस्तो अफर आयो? होइन म खेल्छु भन्थेँ हजुर। अनि सरले अपर्च्युनिटी दिनुभयो अनि खेल्यौँ। अनि प्रशान्त तामाङ सरसँग चाहिँ तपाईँको कसरी भेट भयो? उहाँ हाम्रो डान्स टिचर हुनुहुन्थ्यो। तपाईँहरूकै स्कुलमा डान्स? हजुर। यति बजेदेखि चाहिँ म अभिनय सिक्छु भन्ने एउटा खालको केही सेड्युलहरू केही बनाउनु भएको छ कि छैन त? एक्टिङ क्लासहरू लिने? एक्टिङ क्लासहरू लिने सेड्युल चाहिँ बनाएको छैन, अब बनाउने तयारीमा चाहिँ छु। अब जस्तो सम्राटले चाहिँ अब यो हाम्रो अभिनयलाई नै म अगाडि बढाउँछु भन्ने खालको चाहिँ योजना बनाइसक्नुभयो? अनि सम्राटलाई चाहिँ यो अभिनयदेखि बाहेकका अरू के क्रियाकलापमा चाहिँ मनपर्छ तपाईँलाई, एक्स्ट्रा एक्टिभिटिजमा? साइन्समा इन्ट्रेस्ट लाग्छ, साइन्स विज्ञानमा। आदित्यलाई? मलाई स्पोर्ट्सतिर। स्पोर्ट्समा पनि तपाईँलाई कुनमा चाहिँ कुन खेलकुद अलिकति बढी रुचि राख्ने? मलाई फुटबल। फुटबल। अनि सम्राटले साइन्स भन्नुभयो होइन, साइन्सका चाहिँ कस्ता कुराहरूले चाहिँ तपाईँलाई अलिकति बढी टच गर्छ क्या, मनपर्छ? एनिमल्सहरूको बारेमा त्यो त्यस्तै बायोलोजीमा। तपाईँले चाहिँ कसैले सोध्यो कि त्यो तपाईँलाई मनपर्ने, सम्राटलाई मनपर्ने वैज्ञानिक चाहिँ को भनेर सोध्यो भने कसको नाम लिनुहुन्छ? त्यस्तो फेभरेट त छैन, सबैलाई उच्च छ सम्मान। हजुर। तर अब त्यस्तै एल्बर्ट आइन्स्टाइन चाहिँ राम्रो मनपर्छ है? पढाइ चाहिँ एभरेजै भएको विद्यार्थीले पनि भविष्यमा राम्रो गर्न सक्छ कि सक्दैन होला जस्तो लाग्छ तपाईँलाई? सक्छ। कसरी सक्छ होला? हार्डवर्किङ। हार्डवर्किङ भनेको पढाइमै उसले चाहिँ राम्रो गर्नु पर्यो कि उसका लागि अरू अप्सनहरू पनि हुन्छ? अरू अप्सन पनि छ, जस्तै खेलकुदै एउटा मानौँ। एकदम। यहीँ पनि नेपालमा पनि एक्टिङ, म्युजिक, अन्य कुरा छन्। अब सम्राटलाई मैले जोडेँ, तपाईँलाई चाहिँ भोलि चाहिँ म कलाकारै बन्छु भन्दाखेरि कुन कलाकार चाहिँ तपाईँलाई एकदमै मनपर्छ? राजा शर्मा। अब अहिलेको रिसेन्टली चाहिँ जसले फिल्म खेलिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँलाई कुन मनपर्छ कलाकार? मैले हिरो भनिनँ, कलाकार भन्ने छैन, सबैजना सबै मनपर्छ। अनि तपाईँलाई, आदित्यलाई? मैले पहिले पनि भनेको छु, विपिन कार्की र दयाङ राई। जस्तो तपाईँहरूले अहिले नेपाली फिल्म कतिको हेर्नुहुन्छ? नरातिकन भन्नु त खासै हेर्नुहुन्न है? आदित्यले? म हेर्न त हेर्छु तर त्यति धेरै नै हेर्दिनँ। हजुर। राम्रो मुभी आएको बेला चाहिँ हेर्छु। जस्तो कुन हेर्नु भएको छ होला अहिलेसम्म? मैले नेपाली मैले हेरेको भने जात्रा हो, जात्राको सबै, अनि छक्का पञ्जा, अनि यही सारङ्गी, त्यस्तै। सम्राटले? त्यही सारङ्गी र छक्का पञ्जा दुईवटा हेर्नु भएको छ है? अब आदित्यलाई चाहिँ जस्तो अहिलेको बच्चाहरूलाई नेपाली फिल्ममा त्यति रुचि नहुनुको कारण चाहिँ के होला जस्तो लाग्छ? मलाई नेपाली फिल्ममा रुचि छ तर अरूको बारेमा थाहा छैन। सम्राटलाई मैले सोधेँ, हाम्रो सारङ फिल्म जुन चाहिँ हाम्रो 25 गते चाहिँ प्रदर्शनमा आइरहेको छ नि, त्यो फिल्म चाहिँ अभिभावकले आफ्ना बालबालिका सहित हलमा गएर हेर्नुपर्छ भनेर भन्नको लागि चाहिँ किन हेर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? यसमा हामी र सरले धेरै नै मेहनत गरेको छौँ, त्यही भएर कृपया गरेर हेरिदिनु होला। आदित्यले चाहिँ जस्तो त्यो फिल्म हेरेर एउटा फ्यामिलीले, एउटा प्यारेन्ट्सले, एउटा बच्चाले के सिक्छ होला, के सिकाइ हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा चाहिँ साथी भनेको कस्तो र बनाउने, कति हुन्छ नि, कति साथीहरूले त नराम्रो कुरा पनि सिकाइराखेको हुन्छ नि त अरू साथीहरूलाई। साथी भनेको कस्तो बनाउने, अनि
साथीको महत्त्व भनेर बुझिन्छ। अनि दोस्रो भनेको त बच्चाले कस्तो असर पर्छ अनि आमा बाबाले किन बच्चाको अगाडि गएर झगडाहरू त्यस्तो त्यस्तो गर्न हुँदैन भन्ने। अब भन्नु त कहिलेकाहीँ तपाईँले सिन गर्दै गर्दा त्यो फिल्ममा एक्टिङ अभिनय गर्दै गर्दा आफूले यो चाहिँ रियलमा मैले नै भोगिरहेको छु भन्ने खालको फिल भयो कि भएन? हजुर, इमोसन भित्रबाट इमोसन निकाल्दा इमोसन चाहिँ। अनि जस्तो अभिनयमा सम्राटलाई मैले सोधेँ होइन, सबैभन्दा कस्तो खालको चाहिँ सजिलो लाग्यो? जस्तै कमेडी सजिलो लाग्यो कि अलिकति सिरियस टाइपको चाहिँ एक्टिङ गर्न सजिलो हुँदो रहेछ जस्तो लाग्यो कि कस्तो खालको चाहिँ महसुस गर्नुभयो त तपाईँले? ह्याप्पी खालको सजिलो होइन? अनि रुने खालको गर्नुभयो कि भएन तपाईँले? कतिको गाह्रो थियो त्यस्तोमा चाहिँ? खासै गाह्रो थिएन, तर चाहिँ ह्याप्पी भन्दा चाहिँ गाह्रो। अनि क्यामेराको अगाडि एक्टिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ एकदम हाँस उठ्ने, एउटा डाइलग भन्नुपर्ने चाहिँ हाँसेको हाँसै गरेर भन्नै नसक्ने त्यस्तो खालको केही भयो कि भएन तपाईँले? अनि आदित्यको अगाडि मलाई फर्स्ट डेमा भएको थियो के भन्दाखेरि चाहिँ त्यो मोमोवाला सिन थियो क्या। साथीले मेरो उतापट्टि कमेडी सिन चलिरहेको, म चाहिँ सिरियस छु, त्यही भएर त्यो कमेडीले गर्दा हल्का हाँसेको थिएँ। आफैमा एउटा डाउट हुने समय आयो कि आएन? अब हामीले सकेनौँ भने नि सरले हामीलाई सपोर्ट गर्नुहुन्थ्यो। अनि आदित्यलाई त्यस्तो कहिलेकाहीँ चाहिँ आफैमा डाउट हुने नि त, म सक्दिनँ कि क्या हो भन्ने खालको? कहिले आएन। सम्राटलाई चाहिँ विज्ञानदेखि बाहेक तपाईँलाई सोध्यो भने तपाईँ एक्लै हुँदाखेरि के गरेर चाहिँ समय बिताउन चाहनुहुन्छ? मेरो हबीहरू भनेको चाहिँ ड्रइङ छ, बास्केटबल छ, त्यस्तै। ड्रइङ पनि तपाईँलाई मनपर्छ? आदित्यलाई? म फुटबल। अब अलिकति तपाईँहरूकै यसमा जाउँ न। जस्तो सम्राटलाई चाहिँ कतिवटा आफ्नो विषय पढिराख्नु भएको छ नि तपाईँले होइन, कुन विषय चाहिँ अलिकति यसको चाहिँ म अन्तिममा गृह कार्य गर्छु भन्ने अल्छी लाग्ने हुन्छ नि, एकदम तपाईँको अल्छी लाग्ने विषय र फेभरेट विषय चाहिँ कुन होला, मनपर्ने विषय? अल्छी लाग्ने भनेको सामाजिक र नेपाली, अनि मनपर्ने चाहिँ इङ्ग्लिस र साइन्स। आदित्यलाई? अल्छी लाग्ने भनेको इङ्ग्लिस हल्का हल्का त्यो अल्छी लाग्छ। अनि मनपर्ने भनेको चाहिँ सामाजिक। सामाजिकमा चाहिँ अहिले तपाईँको हाम्रो जस्तो हिस्ट्रीको पनि कुरा राखेको हुन्छ नि होइन, इतिहासको कसैको जीवनी छ त सामाजिकमा कि नेपालीमा? कुनैमा जीवनी पढ्नु भएको छ? हजुर। कसको पढ्नु भएको छ? महावीर पुन र अनि अर्को उहाँको लक्ष्मीप्रसाद देवकोटाको। तपाईँले? मदर टेरेसाको। अनि अर्को याद भएको छ त्यही हो। जस्तो महावीर पुन भन्नुभयो तपाईँले? हजुर। उहाँहरूको जीवनी पढ्दाखेरि तपाईँ आफू चाहिँ मोटिभेट हुनुभएको केही छ त? जीवनी पढ्दै गर्दा ओहो भन्ने खालको हुन्छ नि हामीलाई, त्यस्तो बेला नि यस्तो गर्नुभयो भन्ने खालको केही छ त? छ। कस्तो भन्नु त? धेरैचोटि हार खाए पनि हार नमान्ने। जस्तो अहिले कलाकारितादेखि बाहिर जाँदाखेरि तपाईँले जुन अहिले राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ नि, तपाईँलाई मनपर्ने मान्छे चाहिँ को होला कलाकारदेखि बाहिर भन्दाखेरि? डाक्टर स्यान्डु ग्रेट। आदित्यलाई? काठमाडौँको मेयर बालेन्साह। जस्तो सम्राटलाई चाहिँ आफ्नो कोर्सदेखि बाहिरका कुनै किताबहरू पढ्नु भएको छ तपाईँले? धेरै जसो इङ्ग्लिसकै बुकहरू। नेपाली त अघि खासै मन पर्दैन भन्नुभयो, पक्कै पढ्नु भएको छैन होला। एक दुईवटा नाम भन्न सक्नुहुन्छ इङ्ग्लिसका बुकको नाम? द इन्भिजिबल म्यान अनि वन्डर, त्यस्तै। अनि आदित्यले? मैले स्टोरी बुकहरू खासै पढ्ने गरेको छैन। अनि जस्तो तपाईँहरू चाहिँ प्रविधिमा अहिलेका बच्चाहरूलाई चाहिँ धेरै चाहिँ मोबाइल ल्यापटप नचलाऊ भन्नुपर्छ क्या, आफ्नो चाहिँ सबै जिन्दगी नै त्यही हो जस्तो गरेर खान पिउन पढ्न सबै छोडेर चाहिँ मोबाइलमा चाहिँ एकाग्र भएर लाग्नुभएको हुन्छ नि अहिलेका बालबालिकाहरू। त्यस्तालाई चाहिँ तपाईँहरू के सुझाव दिन चाहनुहुन्छ एज अ कलाकार सम्राटले? मोबाइलहरू भनेको नराम्रो त होइन, अब सही प्रयोग गऱ्यो भने त्यो एकदमै राम्रो हुन्छ। झन् आजकल त सबै कुरा त्यसमै भइहाल्छ। अब त्यही हो सही। आदित्यको तर्फबाट? म पनि मोबाइल नचलाउँछु अनि धेरै नै चलाउँथेँ लकडाउनको बेला चाहिँ। अनि अहिले फुटबलहरू स्पोर्ट्सतिर गएर हल्का मोबाइलमै इन्ट्रेस्ट कम भएको छ, अनि त्यही बाहिरतिर खेल्नुपर्छ त्यही भन्न चाहन्छु। मोबाइललाई एउटा कुरा मान्नु हुँदैन। आउट गेमहरूमा पनि अलिकति इन्भल्भ गराउनु पर्यो आफूले। साथी बाहिरको बच्चाहरू नै होइन स्पोर्ट्स नखेल्ने होइन, म स्पोर्ट्स पिरियड कतिखेर आउँछ भनेर वेट गर्छु, अनि मेरो साथीहरू चाहिँ स्पोर्ट्स पिरियड कतिखेर जान्छ भनेर वेट गर्छन् क्या कतिहरू चाहिँ। सम्राटलाई चाहिँ मानौँ कुनै पनि बच्चाले आमा बुवाको डिभोर्स पछि चाहिँ सम्बन्ध विच्छेद पछाडि चाहिँ राम्रो वातावरण पाउन सक्छ होला त? त्यो सम्भावना छ?
छैन है। आदित्यलाई के लाग्छ त्यो आमा बुवाको डिभोर्स पश्चात चाहिँ बालबालिकाले एकदम राम्रो वातावरण बाल्य अवस्थामा चाहिँ प्राप्त गर्छ कि गर्दैन होला जस्तो लाग्छ? गर्छ। कसरी हुनु भन्नु त? डिभोर्स पछि नै आमा बाबाले होइन फेरि त यस्तो यस्तो भनेर झगडा गर्न थाल्यो भने चाहिँ त्यसरी पाउँदैन। इफ त्यो आमा बुवाले बाबुलाई त्यो बच्चालाई राम्रो कुरा सिकाउने अनि राम्रोतिर इन्भल्भ गराउने अनि त्यो डिभोर्सको कुरालाई बिर्साइदियो भने चाहिँ अनि त्यो सम्भव हुन्छ होला त बिर्सिनलाई? जस्तो अब बुवाको आफ्नो लाइफ हुन्छ, आमाको आफ्नो लाइफ हुन्छ, दुवैजनासँग सँगै बस्नै पाउँदैन बच्चा, कहिले बुवासँग बस्नु पर्यो, कहिले आमासँग बस्नु पर्यो, भोलि उहाँहरूको पनि आफ्नै छुट्टै बिहे होला, अर्को बच्चाहरू जन्मिएला भनेपछि त्यो कसरी सम्भव हुन्छ होला त राम्रो वातावरण पाउन? अन्त बिहेहरू भएन भने चाहिँ भनेपछि गाह्रै छ। गाह्रो त होइन तर त्यति गाह्रो छैन। सम्राटले त अघि प्रश्नै पार्नुभयो होइन, कुनै पनि हालतमा पहिलाको जस्तो वातावरण त हुँदैन भनेर। म पनि सम्राटकै कुरामा चाहिँ समर्थन गर्छु। आमा बुवासँगै भएको जस्तो वातावरण त कदाचित पनि हुनै सक्दैन, सम्भवै छैन होइन। अनि अहिले चाहिँ जस्तो अब तपाईँहरू बच्चै हुनुहुन्छ, अब यस्तो प्रश्न तपाईँहरू बुझ्नु भएन भने पनि मलाई भन्नु होला बुझिन भनेर। जस्तो सम्राटलाई मैले सोधेँ, अहिले चाहिँ हाम्रो नेपालमा सम्बन्ध विच्छेदका डिभोर्सका कुराहरू चाहिँ धेरै आइरहेका छन् क्या होइन। त्यस्तो चाहिँ डिभोर्स गर्न मनस्थिति हुनुभएका अभिभावकलाई तपाईँ के सुझाव दिन चाहन्छु एउटा बच्चाको नाताले चाहिँ? अब बच्चालाई चाहिँ त्यो गर्दाखेरि धेरै नै असर परेको हुन्छ, जिन्दगीभर नै असर पर्छ त्यो गर्दाखेरि। त्यही भएर अब झगडा गर्ने भए पनि बच्चाको अगाडि चाहिँ नगर्नु भन्न चाहन्छु। अब आदित्यलाई पनि मैले यही प्रश्न सोधेँ, जस्तै त्यस्ता सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर मनस्थिति राख्नुभएका अभिभावकको लागि तपाईँ चाहिँ के सुझाव दिन चाहन्छ अभिभावकलाई? उहाँ अभिभावकहरूलाई चाहिँ बच्चालाई पहिलो प्राथमिकता दिनुपर्छ, बच्चा भन्दा ठुलो केही हुँदैन भनेर सोच्नुपर्छ भन्ने भन्न चाहन्छु। एकदमै राम्रो कुरा गर्नुभयो। अब बच्चा भइसकेपछि चाहिँ पहिलो प्राथमिकता त पहिलो प्रायोरिटी त बच्चामा गयो नि त। हजुर। अब आफ्नो पर्सनल फ्रिडम खोज्ने भन्दा पनि बच्चाको बारेमा सोच्नु पर्यो भन्ने खालको होइन त। हजुर। जस्तो अब यहाँ सम्राटलाई मैले सोधेँ, हाम्रो सारङ फिल्मले चाहिँ कस्तो पोजिटिभिटी ल्याउँछ होला? त्यो अघि कुरा पनि आइसकेको छ, त्यही पनि समाजमा कस्तो पोजिटिभिटी ल्याउँछ जस्तो लाग्छ तपाईँलाई? डिभोर्स हुन आँटेको आमा बुवालाई चाहिँ रियलाइज हुन्छ होला अब बच्चालाई चाहिँ कस्तो असर पर्छ भनेर। बढी चाहिँ अभिभावकहरूले चाहिँ छुट्टिएर बस्न चाहने कारण चाहिँ के होला जस्तो लाग्छ अहिले तपाईँको कलिलो दिमाग अनुसार चाहिँ? छुट्टिएर बस्ने कारण फ्रिडम, आफ्नो फ्रिडमको लागि होइन, आफ्नो फ्रिडमको लागि, आफ्नो स्वतन्त्रताको लागि बच्चाको जिन्दगी दाउमा लाउन पनि पछि पर्दैनन् भन्ने खालको होइन त। तपाईँहरूलाई मैले यिनीहरू सोधेँ, जस्तो अहिले चाहिँ कमाउने सिलसिलामा होइन के अरे अलिकति आर्थिक रूपमा चाहिँ आफू सम्पूर्ण बन्नको लागि साना बाबु नानीहरूलाई पनि छोडेर चाहिँ अभिभावकहरूले विदेश जाने बाध्यता भनौँ कि के भनौँ, त्यो चाहिँ अहिले धेरै छ क्या नेपालमा। त्यस्तो चाहिँ कसरी चाहिँ रोक्न सकिन्छ होला जस्तो लाग्छ तपाईँको आफ्नो एउटा बाल मानसिकताबाट चाहिँ? अब त्यो त हामीले त रोक्न त सक्दैन, त्यही त अब सहयोग मात्र गर्न सकिन्छ, अब जे गर्छ नि त। र आदित्यलाई चाहिँ हास्य कलाकारमा चाहिँ को मनपर्छ होला? पहिलो प्राथमिकता चाहिँ म हरिवंश आचार्यलाई दिन चाहन्छु। अनि दोस्रो प्राथमिकता चाहिँ धुर्म सुन्तली। सम्राटलाई? मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको माग्ने बुढा हो, अनि अर्को जितु नेपाल हो नि। पछि चाहिँ त्यो दुईजनामा माग्ने बुढा र जितु नेपाल जस्तो म पनि बन्छु भन्ने खालको चाहिँ छ कि छैन योजना? हास्य कलाकार बन्न सक्नुहुन्छ आदित्य? म त पहिले पनि स्कुलमा स्ट्यान्डअप कमेडीहरू गरिरहेको थिएँ, त्यही भएर म सक्छु। तपाईँको रिलिज हुन लागेको फिल्मको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ भने भन्नु। हामीले यो फिल्ममा धेरै नै मिहिनेत गरेको छौँ, त्यही भएर तपाईँहरूले आफ्नो नजिकै रहने हलमा गएर हामीलाई धेरै धेरै माया देखाइदिनको लागि अनुरोध गर्दछौँ। र सम्राट पनि केही भन्न चाहनुहुन्छ कि दर्शकहरूलाई? माघ 25 गते आउने हामीले हाम्रो सारङ मुभी कृपया गरे हेरिदिनु होला। त्यो आफ्नो घरको छेउमा भएको हलमा गएर हेरिदिनु होला। सम्राट र आदित्यलाई चाहिँ हजुर तपाईँहरूको पहिलो फिल्म चाहिँ राम्रो चलोस् है, राम्रो तरिकाले चाहिँ हिट होस् भनेर मैले चाहिँ हाम्रो बालसंसार.com किशोर आवाजको सम्पूर्ण टिमले चाहिँ तपाईँलाई शुभकामना दियौँ होइन। राम्रो गर्नु होला, अझै अगाडि नै बढ्दै जानु होला। यसरी नै कलाकारितामा चाहिँ एकदम भोलि पर्सि जाँदाखेरि चाहिँ राम्रो चर्चित भएर चाहिँ देखिनु होला भनेर हामी शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। हस् त,
नयाँ श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।